नयाँ एमाले पार्टीको दर्ताको निवेदन। प्रचण्डले संकटको दोषी आफू नभएको बताउँदा शीर्ष नेताहरू नेपाल र खनालले ओलीकै गल्ती देखेको बताए। त्यसको दाबी प्रस्तुत गर्ने र त्यसको निम्ति भारत सरकारसँग नयाँ सिराबाट संवाद गर्ने, वार्ता गर्ने। नेकपा एमाले र नेकपा माओवादी गठबन्धन गरेर चुनाव लडेको अनि झण्डै 2/3 बहुमत ल्याएको यो गठबन्धन अहिले एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। अहिले यो एकीकरण भएको 1 वर्षभन्दा बढी नै भइसकेको छ। तर छोटो समयमा नै यो पार्टीभित्र संकट बढ्दै जाँदा केही व्यक्तिहरूले नेकपा एमाले नामको अर्को पार्टी दर्ता गर्न निवेदन दिएका छन्। दर्ता गरेको पार्टीमा चाहिँ कसैको पनि मतलब कसैले सपोर्ट केही पनि छैन। अब हामी फेरि ठुलो सबै नेताहरू पनि ठुल्ठुला पनि होइन नि, हाम्रो टिमको सबैजना सामान्य नै हुन् हैन। एउटा समर्थक नेकपा पहिलाको एमाले पार्टी कस्तो मजबुत थियो, अहिले पार्टी फुटेको कारणले चाहिँ अनि पूर्व एमाले कस्तो थियो हैन, त्यो त्यस्तै हुनुपर्छ भनेर चाहिँ अब टिम बनाएर चाहिँ हामी सामान्य मान्छेले चाहिँ त्यो दर्ता गर्न खोजेको हो। दर्ता चाहिँ भएको छैन। यही असार 14 गते नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी नेकपा एमाले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता गर्दा सो पार्टीले हिमालयमा उदाउँदै गरेको सूर्य चुनाव चिन्ह माग गरेको छ। सो निवेदनमा भएका 21 जना पदाधिकारीहरूमा कोही पनि त्यति नाम सुनिएका व्यक्तित्व छैनन्। पदाधिकारीहरूको नाम, विधान, घोषणापत्र लगायतका सम्पूर्ण आवश्यक कागजातहरू पेश गरिएको हुनाले यसमा आवश्यक अध्ययनपछि 45 दिनपछि आयोगले सबै प्रक्रिया पूरा गरेर उपयुक्त ठानेमा दल दर्ता गर्ने प्रावधान राखिएको छ। यसैबीच सत्ताधारी पार्टी नेकपाभित्र आएको संकटमा आफ्नो कुनै दोष नभएको पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। हामीले पार्टी एकतामा जोड दिने भनेर फुटको सङ्घारमा पुगेर एकतामा जोड दिने भनेको होइन, तर कतिपय मानिसहरूले पार्टी निर्णयलाई मान्नुपर्ने अवस्था आएमा, पार्टीको निर्णयलाई कार्यान्वयन गर्नुपर्ने अवस्था आएमा, विधि अनुसार चल्नुपर्ने अवस्था आएमा किन मान्ने? पार्टी फुट्न सक्छ भने बाहिर हल्ला गरे हुनाले त्यस्तो कुरा गलत हो। जस्तो नेकपा एमाले दर्ता गरियो भन्ने आयो नि त, पहिले अध्यादेश ल्याएर पार्टीलाई सजिलै फुटाउने प्रयत्न गर्यो भने कुरा आएर हामी 20 जनाले त्यसलाई रोक्नको लागि पाइला पनि चाल्नुपर्ने हो। ललितपुरमा भएको एक भेलामा बोल्दै नेकपा अध्यक्ष प्रचण्डले पार्टीमा आएको पछिल्लो संकटको दोष अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि थुपारेका छन्। कार्यकारी अध्यक्ष प्रचण्डले बेलुका 5:30 बजे भेला बोलाएर उपस्थित नेताहरूलाई आफू कसरी अगाडि बढ्ने भन्ने विषयमा सुझाव लिएका थिए। उनको भनाई उद्धृत गर्दै नेपाल लाइभ अनलाइनले लेखेको छ, पार्टी र सरकारमा जुन किसिमको जटिलता आयो त्यसमा मेरो कुनै संलग्नता छैन। यो सबै जटिलता प्रधानमन्त्री ओलीजीले निम्त्याउनु भएको हो। मैले कसरी अघि बढ्नुपर्छ तपाईहरू सुझाव दिनुहोस्। प्रचण्डले पार्टी र सरकारमा अस्थिरता मच्चाएको भन्दै उनीमाथि आरोप लगाएकोमा त्यसको विरोध गर्दै त्यसमा सत्यता नभएको बताएका हुन्। त्यसअघि बिहान अर्का अध्यक्ष र प्रधानमन्त्री ओलीले बालुवाटारमा आफू निकट व्यक्तिहरूलाई बोलाएर छलफल गरेपछि प्रचण्डले पनि त्यसबारेमा छलफल गर्न यस्तो भेला डाकेको नेता भीम रावलले बताएका छन्। राजीनामाको सम्बन्धमा त त्यो बैठकमा कुरा उठेको हुनाले त्यसमा थप छलफल गर्नु परेन। अहिले हामीले उहाँले जे जस्ता कुराहरू सार्वजनिक रूपमा बोल्नुभयो त्यसले जे असर पर्यो र हाम्रो स्वतन्त्रता, हाम्रो आत्मनिर्णयको अधिकार र नेपाली जनताले र नेपाली जनताको प्रतिनिधित्व गर्ने हाम्रो पार्टीले आफ्नो बारेमा आफै निर्णय गर्छ भन्ने कुरामा समेत आघात पर्न गएको हुनाले स्वाभाविक रूपमा थाई कमिटीमा त्यो कुरा जोरदार रूपमा उठेको छ र त्यो त छलफलकै क्रममा छ। त्यो अहिले त्यस्तै सो भेलामा नेता झलनाथ खनालले केपी ओलीलाई आफूले लामो समयदेखि चिन्दै र बुझ्दै आएको बताउँदै उनको राजीनामाको अरू कुनै विकल्प नभएको जिकिर गरेका थिए। उनले प्रधानमन्त्रीको अहंकार र दम्भको कारण सम्पूर्ण समस्या निस्किएको र यसको परिणाम पनि उनी स्वयंले भोग्नुपर्ने बताएका थिए भनेर सो भेलामा सहभागी स्थायी कमिटी सदस्यले भनेको भन्दै नेपाल लाइभ अनलाइनले लेखेको छ। त्यस्तै अर्का नेता माधव कुमार नेपालले पनि खनालको भनाइमा सहमति जनाएका थिए। त्यस्तै ओली क्याबिनेटकै गृहमन्त्री रामबहादुर थापाले पनि सरकार परिवर्तन गर्ने अवस्था आइसकेको कुरामा सहमति व्यक्त गरेका थिए। उनले सरकारले राम्रा काम गरेको चाहिँ स्वीकार गरेका थिए, तर परिस्थितिले सरकार परिवर्तन गर्ने अवस्थामा पुर्याएको बताएका थिए। त्यस्तै स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले प्रधानमन्त्री ओलीलाई अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा गराउँदा पार्टी एकता संकटमा पर्ने भन्दै चिन्ता व्यक्त गरेको समाचारमा उल्लेख छ। कृषि मन्त्री घनश्याम भुसालले पनि प्रधानमन्त्रीज्यू समस्यामा हुनुहुन्छ, यस समयमा प्रधानमन्त्रीलाई दुवै पदबाट हटाउँदा राम्रो सन्देश जाँदैन भनेर बताएको समाचारमा उल्लेख गरिएको छ।
हिजोको बैठकको सिन हेर्दाखेरि नेकपा एउटा निकै नै आन्तरिक हिसाबले सङ्कटमा छ भन्ने कुरा सहज रूपमा बुझिन्छ। त यसको सङ्कटको समाधान स्वयं पार्टीले नै नखोजिकन अरू कसैले यसको समाधान। यसैबीच अर्का मन्त्री योगेश भट्टराईले पनि पार्टीभित्र गम्भीर सङ्कट आएको स्वीकार गरेका छन्। सम्भवतः अहिले पनि अर्का अध्यक्षले यो पार्टीमा हाम्रो बिचमा यो कुराको लागि सायद यो परामर्श गर्नुहुन्थेन। बिहान प्रधानमन्त्रीले गर्नुभएको हुनाले तत्सम्बन्धमा के हो त भन्नुपर्ने स्थिति उत्पन्न भएर यो कुरा भएको हो जस्तो मलाई समय अगाडिदेखि पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठक र त्यहाँभन्दा अगाडि पनि पार्टी विधिसम्मत किसिमले चल्ने कुरामा अनेक पटक निर्णय गऱ्यौँ, तर त्यसको पालना भएन। अझ हामी 20-20 जना पार्टी थाई कमिटीका सदस्यहरूले पार्टीको विधानअनुसार पार्टीको बैठक बोलाउँदा पनि बैठक भएन। अब यस्तो तरिकाले त यत्रो ठुलो पार्टी चल्न सक्दैन नि। त्यसकारण हामीले विधि प्रणाली र पार्टीका निर्णयहरूको कार्यान्वयन त्यही कुरामा जोड दिएका छौँ। तपाईँहरूले पनि सुन्नुभएको हुनुपर्छ, हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। हामीले के गर्यौँ भन्दा लडाइँमा अलिक हार्यौँ, हाम्रो सीमा अलिक कुम्च्यो। हामीले 1816 को मार्चमा अन्तिम सम्झौतामा दस्तखत गऱ्यौँ र त्यसको सीमामा हामी खुम्चिएर बस्यौँ। तपाईँहरूले सुन्नुभएको छ, कतिपय पार्टीका नेताहरू, विभिन्न पार्टीका नेताहरू उताको जनसङ्ख्यासँग हाम्रो पहुँच कस्तो छ, 1962 देखि सेना राखेर उतापट्टि जानै दिएको छैन, उताका जनतासँग सम्पर्कै दिएको छैन, गर्नै दिएको छैन। उताका जनताका लागि हामीले के गरेका छौँ, त्यहाँका जनतामा नागरिकता कसको छ, त्यहाँ रासन कार्ड कसको छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेका छन्। नागरिकता खल्तीमा नेपालीको छ, तर तर्क अर्काको पक्षबाटै गरिरहेका छ। 1962 देखि सेना राखेर ब्लक गरेपछि कसरी उताका नागरिकहरूसँग हाम्रो सम्पर्क सम्बन्ध हुन्छ? त्यसकारण सम्पर्क सम्बन्ध टुटाइदियो। प्रमाण हेर्दैन उनले। अब झन् गाह्रो हुन्छ। अब यो नक्सा छापेपछि झन् गाह्रो हुन्छ। गाह्रो के हुन्छ? जमिन गएको थियो, त्यो फिर्ता लिन खोज्दाखेरि गाह्रो भन्यो के? हामीलाई झन् गाह्रो पर्छ भने के? 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ, त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो, त्यो बाहिर बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ यो अहिले जुन पार्टीभित्र एउटा ब्लेम गेम चलिरहेको छ, प्रोक्सी वार चलिरहेको छ, यो ब्लेम गेम र प्रोक्सी वारलाई चाहिँ नि अन्त्य गर्नु पर्यो भन्ने सुझाव हामी सबैले राखेका छौँ। नम्बर 1। नम्बर 2, घटनाक्रमहरू हेर्दाखेरि पार्टीको उच्च नेतृत्व तहमा एउटा चरम सङ्कट, खास गरिकन विश्वासको सङ्कट उत्पन्न भएको देखिन्छ। त्यस सन्दर्भमा हामीले भन्यौँ कि यसको समाधान पनि तपाईहरूले आपसी संवाद र विमर्श बाहेक अन्यत्र खोज्न सकिँदैन। गरेको दर्ता गरेको पार्टीमा चाहिँ कसैको पनि मतलब कसैले सपोर्ट केही पनि छैन। अब हामी फेरि ठुलो सबै नेताहरू पनि ठुल्ठुला पनि होइनन्, यहाँ हाम्रो टिमको सबैजना सामान्य नै हुन् होइन। एउटा समर्थक नेकपा, पहिलाको एमाले पार्टी कस्तो मजबुत थियो, अहिले पार्टी फुटेको कारणले चाहिँ
अनि पूर्व एमाले कस्तो थियो होइन त्यो त्यस्तै हुनुपर्छ भनेर चाहिँ अब टिम बनाएर चाहिँ हामी सामान्य मान्छेले चाहिँ त्यो दर्ता गर्न खोजेको हो दर्ता चाहिँ भएको छैन। मैं नाम लेना नहीं चाह रही थी। सलीम अंसारी जी ने जो कहा कि पहली बार मैं नाम लेना नहीं चाह रही थी लेकिन नाम लिया है मणिशंकर अय्यर ने राजीव गांधी का और किसी दूसरे संदर्भ में उनकी बड़ाई करते हुए लिया है, लेकिन मैं कहना चाहती हूँ ये पहली बार नहीं हुआ। उनके शासनकाल में 1.25 साल तक ब्लॉकेड रहा था और भारत ने किया था, जगजाहिर तौर पर किया था। जब ट्रेड ट्रीटी की बात नो आपने नेपाल की बात कर रही हूँ, नेपाल के साथ 1.25 साल ब्लॉकेड रहा है, 1.25 साल ब्लॉकेड रहा है। मैं नाम लेना नहीं चाहती थी लेकिन आपने मुझे नाम लेने पर मजबूर किया क्योंकि आपने नाम लिया। तो रेणुका जी का ये कारण का मतलब क्या होता है, कारण का क्या अर्थ होता है? ट्रेड ट्रीटी के कारण हुआ। मैं अंसारी जी का जवाब दे रही हूँ, उन्होंने कहा पहली बार हुआ, पहली बार नहीं हुआ है। हाँ, तो उनका जवाब दे रही हूँ कि पहली बार नहीं हुआ है। मैं एक तो ये कह रही हूँ कि पहली बार नहीं हुआ है। मार्च 89 से जून 90 तक ब्लॉकेड चला और जाहिरा तौर पर चला कि भारत ने ब्लॉकेड किया है। अध्यक्ष प्रचण्डले यो संकटमा आफ्नो कुनै हात नभएको बताउँदै गर्दा यो विवाद एकदम अनौठो समयमा आएको छ। यो विवाद भारतले मिचेको भूमि समेटेर नक्सा सार्वजनिक भएपछि अनि नागरिकता विधेयक संसदमा पेश हुने बित्तिकै एकदमै मिलाएर सुरु गर्नुमा प्रचण्डको मात्रै दोष त पक्कै पनि छैन होला, अनि यसमा ओलीको पनि कुनै दोष देखिँदैन। त्यसो भए यो संकटको दोषी को होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।